उहाँहरू चाहिँ दिल्लीबाट आएर पनि जाति भएर जानुहुँदैछ दिल्लीबाट आएर पनि उहाँहरू अहिले जाति भएर यहाँ जाँदै हुन्छ हुन्छ ल ल ल एकदम ल उहाँहरू चाहिँ अब जानुभएको है दिल्ली दिल्ली उडाउनु भएको हुन्छ ल अब जाँदैछौँ यो जेनरल रुम हो यो मान्छे छ अहिले धेरै छुट्टी भएर गएको छ पेसेन्ट हुनुहुन्छ यो अब सबैजना पेसेन्ट हुन्छ धेरै जाति हुनुभयो बहिनीहरू यहाँ पनि हुन्छ पेसेन्ट उहाँको खुट्टा उयो भएर यहाँ सुतिरहनु भएको छ धेरै जाति भएको छ यहाँ पनि पेसेन्ट हुनुहुन्छ यो साउनेको हो पेसेन्ट हुन्छ यहाँ चाहिँ हजम होइन खासमा यो बिमारीलाई अब टाढा जानु नपाएकोले यहाँ यसो सानो हेयर कटिङ पनि हुँदो रहेछ रुमभित्र पनि डिस्क स्लिप भएर उयो भएर यस्तो सुतिरहनु भएको छ यहाँ उहाँको धेरै जाति भएछ यो चाहिँ भाइको रुम रेन्टमा बस्नु हुँदैछ यो चाहिँ यहाँ पनि बिमारी हुनुहुन्छ यसरी हाम्रो बहिनीको खुट्टामा चर्केको नि थाकेर हुन्छ यहाँ भाइ स्याहार्नु हुन्छ भाइ बहिनी हुन्छ मेरो यो छोरा यहाँ टोइलेट बाटोमा एट्याच भएको हेन्सोबाट जतार पनि नयाँ पनि हुनुहुन्छ यसरी सानो हुन्छ यहाँनिर हस्पिटलसँग उहाँहरू सबैजना पेसेन्ट हुनुहुन्छ धेरै उहाँहरू पनि चङ्गाई भइसकेको छ जाति हुनुभइसकेको छ यो साउनेको एउटा सानो दृश्य बिमारीहरू हुनुहुन्छ यसरी यसरी सुरु भएको रहेछ यो साउनेको सबै साउनेको दृश्य यहाँ छ यतापट्टि पनि छ रेन्टमा बस्नेहरू यतापट्टि पनि हुनुहुन्छ सबै यहाँ हाम्रो अङ्कल पनि इटा झुन्डाइरहनु भएको छ यसरी अनि धेरै राम्रो भएको छ भन्नुहुँदैछ सानो अनि उहाँको छोरा हुनुहुन्छ उहाँ यसरी हुनुहुन्छ निमा भाइ यहाँ अनि रेस्टमा हुनुहुन्छ एकदम उहाँ एकदम गाडी कुदाउने मान्छे घुमिबस्नु हुने मान्छे खुट्टाले गर्दाखेरि अहिले यसै सुतिरहनु भएको छ एकदम अहिले एकदम एकदम मिलनसार हुनुहुन्छ उहाँ हाँसमुख हुनुहुन्छ एकदम बात गर्नुहुन्छ राम्रो हुनुहुन्छ ल अहिले यहाँनिर यसरी उहाँको घोडाको पाङ्रा चर्केकोले गर्दाखेरि उहाँ अहिले सुतिरहनु भएको छ यहाँनिर धेरै जाति भएको छ भेटौँ न बहिनी ल अब दाजालाई लिएर जानु हो राम्रोसँगले हो ल निमा भाइ अब राम्रोसँग हुन्छ अङ्कल राम्रोसँगले हाम्रो साइला भाइ पनि आइपुग्नुभयो यसरी यहाँ बुहारी हाम्रो हामी पहिलादेखि अब सुमिरन पनि एड भएको छ है आज यहाँ हाम्रो एन्ड्रेस त झन् अब यहाँ टोलकै हिरो हो राम्रै छ अहिले सुमी पकायो सुमी देखाइदिउँ आयो नानी खान देखाइदिउँ देखाइदिउँ
मोमो खाने भयो है यहाँ पनि यहाँ फ्रेन्डली बुहारी जय मसी भनेर भन्नुहुन्छ ल हामी मोमो बनाएर खाँदैछौँ अब यसमा पनि हामी साउनेमा पनि मोमो बनाएर खान छोडेन हामी चाहिँ बेसी होइन सत्रवटा आधी मात्रै खान्छौँ पैँतिस पैँतिसवटा पैँतिसवटा जान्छ।